कृष्ण जन्माष्टमी प्रसंग भगवान कृष्ण बाटे निकाल रहे बड़ी सामयिक एवं सार्थक मैंने देखु मैं सिंधु महाभारत में तीन किसिम का पात्र बैठ हमें एउटा पात्र अत्यंत महाभारत का थुप्रे पात्र हमी मोटामोटी तीन वर्ग में विभाजन करें हेन सकता सकारात्मक पात्र नकारात्मक पात्र तटस्थ पात्र नकारात्मक पात्र को हुन भन्न पर्दैन हामी राम्ररी चिन्छौ तिनीहरूलाई किनकि हामीसँग खुबी छ नकारात्मक पात्र चिन्ने हामीसँग राम्रो खुबी हुनु स्वाभाविक किनकि हामी पनि कम छैनौँ अत दुर्योधन दुशासन शकुनी यी पात्रहरू हाम्रो आँखा अगाडि झलल आउँछन् त्यस्ता थुप्रै पात्र छन् र यिनीहरू नकारात्मक हुन् भनेर छुट्याउन हामीलाई कतै पनि गाह्रो छैन त्यस्तै हामीलाई सकारात्मक पात्र छुट्याउनु पनि गाह्रो हुँदैन सकारात्मक पात्र पनि हामी चिन्छौँ हाम्रो आँखा अगाडि झलल लगाइहाल्छ युधिष्ठिर जस्ता पात्रहरू जो महाभारतका सकारात्मक पात्र मानिन्छ कुन्ती र गान्धारी जस्ता पात्रहरू हाम्रो अगाडि आउँछ यो सकारात्मक पात्र र नकारात्मक पात्र दुवै हामी चिन्न सक्नुको कारण के त भन्नाले हामीमा यो दुवै गुण छ कहिले हामी नकारात्मक हुन्छौँ कहिले हामी सकारात्मक हुन्छौँ सकारात्मक हुँदाहुँदै हामी नकारात्मक हुन्छौँ नकारात्मक हुँदाहुँदै हामी सकारात्मक हुन् रुँदाउँदै हाँस्छौँ हे गर्दा हे गर्छौँ र त हामी नकारात्मक र सकारात्मक पात्रहरूलाई मजाले चिन्छौँ अब हामीले कहिल्यै नचिन्ने पात्र भनेको तटस्थ पात्रहरू न्युट्रल पात्रहरू किनकि हामी ले न्युट्रल भनेकै के हो न्युट्रालिटी भनेकै के हो तटस्थता भनेको के हो जानेका छैनौँ हिजो पनि जानेनौँ हाम्रा बाउबाजेले पनि जानेनन् उनका बाउबाजेले पनि जानेनन् उनका बाउबाजेले पनि जानेनन् उनका बाउबाजेले पनि जानेनन् भनेपछि उनका नाति नातिनाहरूले जान्दैनन् उनका नाति नातिनाहरूले नजानेपछि उनका पनि नाति नाना नातिनाहरूले नजान्ने उनका पनि नाति नातिनाहरूले जान्ने पुरै आनन्द र हामीले के जानौँ अत हाम्रो हालत पनि त्यही छ कि हामीलाई तटस्थता भन्ने शब्द त थाहा छ हामीलाई तर त्यो अवस्था थाहा छैन याद राख्नुहोस् यो शब्द त मजाले थाहा छ तटस्थ माने तट भनेको किनार नदीमा पनि नजाने सडकमा पनि नजाने बिचमा गएर ट्याक एक खुट्टा पानीमा अर्को खुट्टा किनारमा ट्याक राखिदियो भने तटस्थ भयो यहाँ तटस्थ भनेको बिचको न्युट्रल शब्द त हामीलाई राम्ररी थाहा छ तर यो तटस्थता मनको अवस्थाको नाम त्यो हामीलाई थाहा छैन किनकि मन स्वाट नकारात्मक हुन्छ
कुन क्षणमा सकारात्मक भएको हुन्छ थाहा नै हुँदैन, त्यसकारण हामी यसरी झुलिरहन्छौँ पेन्डुलम घडी जस्तै. तटस्थताबाट त गुज्रिरहेको हुन्छ फेरि, तर त्यहाँ टिक्दैनौँ हामी. अत हामीलाई तटस्थता के हो थाहा छैन, शब्द थाहा छ, अवस्था थाहा छैन, मानसिक मनोदशा थाहा छैन, तटस्थता बस. कोही मान्छे सकारात्मकतामा टिकेर बाँच्छन्, जस्तै युधिष्ठिर, जस्तै कुन्ती, गान्धारी. कोही मान्छे जहिले पनि नकारात्मक, दुनियाँ जाए भाँडमै, मतलब छैन उनलाई, नकारात्मकताबाट हट्दैन. जस्तै शकुनी, कृष्ण भगवान हो उनलाई पनि थाहा छ, भगवान भए उही भगवान हो लज्जा हामीलाई के. सबै थाहा छ, तैपनि ऊ आफ्नो षड्यन्त्रबाट बाहिर निस्कँदैन, ऊ नकारात्मकताबाट मरे नि बाहिर ननिस्कने. यता यो पात्र मरे नि नकारात्मकताबाट निस्कँदै ननिस्कने, उसले ठ्याक्कै लिएर बसेको छ. यसको उल्टो युधिष्ठिर फेरि, गान्धारी, कुन्ती जस्ता पात्रहरू छन् जो सकारात्मकताको ठेका लिएर बसेको हुन्छ. उनलाई जे भए पनि सकारात्मकै हुनुपर्ने, पोजिटिभ हुनुपर्ने, धर्मराज, त्यसकारण युधिष्ठिरको नाम है. यतिसम्म चरित्र देखाए दुर्योधन मारिने भइसक्यो लास्ट सिनमा, सबै मरिसके, मारिसके युद्धमा. दुर्योधन दौडी दौडी युधिष्ठिर कहाँ पुग्छन् हेर्नुहोस् है दाई, मलाई बच्ने उपाय सुझाइदिनु पर्यो, नत्र म भीमसेनद्वारा मारिने भए. यसको उपाय खुसुको भन्दी हेर्नुहोस् है, गान्धारी कहाँ जाने उपाय, र गान्धारीले पट्टी खोलेपछि उनलाई तलदेखि माथिसम्म नग्न अवस्थामा देख्यो भने ऊ कसैबाट मारिँदैन भन्ने उपाय. यावत कुरा युधिष्ठिरलाई थाहा थियो, यो उपाय त उसले बताउनु हुँदैन थियो नि, किनभने युद्धमा हारिन्थ्यो अथवा युद्ध कहिले नजित्ने अवस्थामा जानु सक्थ्यो. तै पनि भन्थ्यो, बाबु जा तँ बस्ने उपाय तेरै आमासँग छ भन्थे. ऊ मरे नि चाहिँ नेगेटिभ नहुने, सामान्यतया उनले देखाएको चरित्र नेगेटिभ नहुने चरित्र देखाए. दुर्योधनको ठ्याक्कै उल्टो, दुर्योधन मरे नि पोजिटिभ नहुने, ऊ मरे नि नेगेटिभ नहुने. अब रह्यो कुरा कृष्णको, भगवान कृष्णको, काली कृष्णको, त्यो मात्रै यस्तो चरित्र हो, पर्फेक्ट ब्यालेन्स चरित्र, जहाँ उसले मार्नुपर्ने अवस्थामा कंस आफ्नै मामालाई छोडेनन्, अरू त परै जाउन् आफ्नो मामालाई छोडेनन्. क्यान यु इमेजिन, तपाईँ हामीले त मामालाई मुक्का पनि नहानेको होला अहिलेसम्म, अथवा हान्नेले कहाँ छोडेको होला फेरि, नकारात्मक पात्रले त के छोड्दो होला, आफ्नो मामालाई मात्रै होइन अरूको मामालाई पनि छानी छानी हान्दो हो नकारात्मक पात्रको गुणवत्ता त्यही. अब कृष्णको सवाल बडो अनौठो छ, मार्ने बेला आउँदाखेरि मामालाई पनि छोडेनन्, कुनै इमेजिन, कंस त आफ्नै मामा हो. संयम उनले यति देखाए कि शिशुपालको वधमा शिशुपालले कृष्णलाई गाली गर्न थाले, मोरा गोठालो नम्बर एक भनेर गन्छन्, आमा चाहिँ डराएर आउँछिन्, हे शिशुपाल के गरेस्, कृष्ण साक्षात भगवान् हुन्,
उनलाई यसरी गाली गरियो भने तिम्रो ज्यान जान्छ, त्यो मोराले मेरो ज्यान लिने? नम्बर दुई, त्यो त लम्पट तरुणीहरूको पछि पछि लाग्ने। नम्बर तिन, कुदाकुद गरेर आमा चाहिँ कृष्ण कहीँ पुगे, प्रभु मेरो छोरा एक्लो छोरा, यसलाई त बचाइदिनु पर्यो प्रभु, यसलाई अज्ञानी छ यो। कृष्णले मुसुक हाँसेर के भन्छन् भने, म यिनको म 900 गालीसम्म सहन्छु, चिन्ता लिनु पर्दैन। 100 पुग्यो भने चिन्ता गरेर पनि पार पाउँदैन, 900 चिन्तै गर्नु पर्दैन। ल ल ल ल, मोराले मेरी आमालाई भड्काइरहेको हेर। नम्बर चार, ताकत छ भने हिर्का बाण चला, सुदर्शन चक्र। नम्बर छ, ऊ गाली गर्दै थिए कृष्ण गन्दै गए किन माझन, त्यो संयम अवस्था हेर्नुहोस् त उनले, एउटा संयमको सीमा कस्तो रूपमा देखाइदियो। मान्छे हुनु भनेको कृष्ण जस्तो, अथवा कृष्णको जुन गुणवत्ता छ त्यो मान्छेको पूर्णताको प्रतीक हो। त्यहाँ मार्ने त किन छोड्ने र मार्ने बेलामा, तर 900 गाली गर्नु अगाडि किन मार्ने? त्यो त हाँसिएर चाहिँ खेल्ने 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 खेल्दै गए। हामी भए पहिल्यैचोटि मारिदिउँ कि जस्तो लाग्छ, पहिल्यै हामीसँग त संयम छ, किनकि हामी नकारात्मक हुँदा पुरा नकारात्मक, सकारात्मक हुँदा पुरा सकारात्मक, सकारात्मक हुँदा उसको लागि ज्यान दिन तयार, नकारात्मक भएपछि उसकै ज्यान लिएर अगाडि बढ्नु तयार हुन्छौँ त हामी। त्यस्तै जुन साथीको लागि ज्यान दिन तयार हुन्छ नि, झगडा गर्नुहोस् उसैको ज्यान लिन तयार हुन्छ, किनकि हाम्रो नकारात्मक हुने तरिका पनि पूर्ण रूपमा, सकारात्मक हुने तरिका पनि पूर्ण रूपमा। त्यसकारण युधिष्ठिर र दुर्योधन दुवै हामीमै पाइन्छ। हामी खुसी भएको बेलामा हेर्नुपर्छ हामी युधिष्ठिर, युधिष्ठिर जस्तो व्यवहार गर्न थाल्छ, हामी जस्तो धर्मराज कोही छैन। अब यो मान्छे रिसाएको बेलामा फेला परोस्, अनि यो दुर्योधन हो कि शकुनी हो छुट्याउन गाह्रो हुन्छ, त्यहाँ दुशासन हो कि दुर्योधन हो बुझ्न गाह्रो हुन्छ। हाम्रै साथीहरू हो, सबभन्दा मिल्ने साथीहरू, एकचोटि विचार गर्नुहोस् त, कुनै बेला साह्रै मिलेका साथीहरू ज्यान जाने दुश्मन भएर बसेका हुन्छन् कति, त्यही मान्छे त हो। त्यसकारण हामी एउटा अतिबाट अर्को अतिमा गइरहने, त्यसैले हामी पात्र नकारात्मक पनि होइनौँ सकारात्मक पनि होइनौँ। यो अवस्थामा नकारात्मक हुँदा पुरै नकारात्मक हुने गुण छ हामीमा, सकारात्मक हुँदा पुरै सकारात्मक हुने गुण छ हामीमा। तर कृष्णको मामलामा कुरा गर्दाखेरि ऊ टिक्न सक्छ तटस्थता, उनको विशेषता नै त्यही हो कि संयमता उनले जुन देखाए यस्तो अवस्थामा जहाँ त्यस्तो भरि सभामा उनलाई गाली गर्दै जाँदाखेरि पनि ती गालीलाई पचाउँदै जान सक्नु, ती गालीलाई खेल्दै जान सक्नु, र जब 100 गाली पुग्यो त्यो बेला उनको सुदर्शन चक्र निस्किहाल्यो, त्यसपछि शिशुपाललाई बचाउने यो धरतीमा कोही पनि रहे। मार्नुपर्ने अवस्था आयो भने उनले छोड्दैनन्, छोड्नुपर्ने अवस्था आयो भने उनले मार्दैनन्, झुटो बोल्नुपर्ने अवस्था आयो भने सत्य बोल्दैनन्, सत्यै बोल्नु पर्यो भने झुटो बोल्दैनन्। यो सबै कुरामाथि उनको एउटा नियन्त्रण जुन प्रस्तुत भयो त्यो महाभारतको सबभन्दा सुन्दर पक्ष। युद्धकै कुरा गर्दा कृष्णले अन्तमा शान्ति दुध हुन राजी भए, ठिक छ, युद्ध भनेको गर्ने चिजै होइन, पहिलो कुरा यो गर्नु हुँदैन युद्ध, त्यसकारण म 5 गाउँ माग्न तयार छु, धेरै त राष्ट्र कहाँ गएर
पाँचवटा गाउँ मागेर ल्याउँछु। झगडा नगर बाबुहरू भन्छन् ठिक छ, सन्तोषी सदा सुखी, असन्तोषी सदा दुखी, त्यसकारण ठिकै छ म गएर मागेर आउँछु। पाँचवटा गाउँ माग्नु गएँ पाण्डवको लागि, अनि दुर्योधन छ त्यहाँ पात्र, पाँचवटा गाउँ रे। सियोको टुप्पोमा अट्ने जति जमिन छ त्यति पनि दिन्न, लडाइँ नगरिकन भन्छन् बा विनाशकाले विपरीत बुद्धि। सियोको टुप्पोमा अडिने कल्पना पनि बडो गजब गर्छन्, कविता लेखेको भए हुन्थ्यो, दुर्योधन त बडो कवि जस्तै लाग्छ। सियोको टुप्पोमा अटिने जति जग्गा छ त्यति पनि दिन्न, लडाइँ गरेर ल्याएर लिने हो भने लडाइँ चला। यस्तो गजबको कुरा गर्छन् बा कवि त कवि नै हुन्, रिसा बेलामा कवि भएको इमोसन छ। अब यो कुरा सुनिसकेपछि कृष्णले बल्ल थम्याए, अब युद्ध नगरिकन सुखै छ। अन्तिम अवस्थासम्म उनले युद्धलाई रोक्दै रहे, नत्र भने त्यो वनवासै गएको बेलामा 13 दिनमा हतियार लिएर सबै तम्सिसकेका थिए। त्यो बेला युधिष्ठिरले रोक्यो। त्यहाँ युधिष्ठिर बाहेक त्यो कृष्णै हो जसले युद्धलाई रोकेर बस्यो। त रमाइलो कुरा के भयो त भने, जब युद्ध घोष भयो त्यो बेला अर्जुनले सबैको अनुहार हेरिसकेपछि यी सबै आफन्तलाई मारेर म राजा बन्दिनँ अथवा मैले राज्य सत्ता हासिल गर्दिनँ, बरु मागेर खान्छु भन्दाखेरि अनि गीताको पाठ सुनाइ सुनाइ लड्नको लागि बाध्य गराउने पनि फेरि कृष्ण, ऊ शान्ति दूत पनि ऊ युद्धको भूत पनि। उनले दुवै पात्रता देखाए, ऊ शान्ति दूत भनेर अगाडि पनि गएकै हो, युद्ध गर्दिन भन्नेहरूलाई उक्साउँदै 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 विराट रूप दर्शन गराएर युद्ध गराउनु पनि उनी नै हो। किन इमेजिन एउटा व्यक्तिमा दुईवटा जुन चरित्र त्यो पनि ब्यालेन्स भएर बसेको, फेरि असंयमित अवस्थामा होइन, असंयमित अवस्थामा त हामी छ त्यो, हामी पनि रिसा बेलामा खुबै रिसाउँछौँ, खुसा बेलामा खुसी खुबै खुसाउँछौँ भने नि मैले, तर हामीमा एउटा कुरा के हुँदैन, तटस्थता नभएको कारणले गर्दा न्युट्रल गियर छैन कि हाम्रो गाडी, कस्तो हाम्रो न्युट्रल गियरमा हुइक्यो भने हुइक्यो हुइक्यो, रोक्ने नामै लिँदैन, अनि चलाउनु खोज्यो भने न्युट्रल गियरै छैन, कहाँबाट चलाउने पनि थाहा छैन यस्ता गाडी। अब सबैलाई थाहा छ गाडीमा न्युट्रल गियर नभइकन गाडी नै हुँदैन, कृष्ण न्युट्रल गियर। अत जसरी हरेक गाडीमा न्युट्रल गियर चाहिन्छ, त्यो न्युट्रल गियर नभइनिकन गाडीको अस्तित्व त होला तर त्यसले कामै गर्दैन, काम गर्यो भने दुर्घटना गरिदिन्छ, कामै गर्दैन एउटा त कुरा, एण केण प्रकार एण काम गराइयो भने दुर्घटना बाहेक अर्को विकल्प रहँदैन। त्यहाँ न्युट्रल गियर मोटरसाइकल लिएर आउने सबैलाई थाहा छ, अथवा न्युट्रल गियर नभएमा हामी जम्मैको खैरियत नै छैन जीवनमा, जसरी गाडीको खैरियत हुँदैन जिन्दगीको खैरियत हुँदैन। गाडीमा त सबैको गाडीमा न्युट्रल गियर छ, तर जिन्दगीमा कसै कसैको जिन्दगीमा मात्रै न्युट्रल गियर छ। कृष्ण जन्माष्टमीमा हामीले सिक्ने त्यही पाठ हो कि प्रभु तिमी जस्तै तटस्थ, डाइनामिक तटस्थ, फेरि प्यासिभ तटस्थ होइन, फेरि डाइनामिक रूपमा गतिशील रूपमै तटस्थ छ। त्यो अवस्था कृष्णले जुन प्रस्तुत गरे त्यो हामी जम्मैको लागि आजको दिनमा त प्रेरणा लिनुपर्ने। त्यसकारण कृष्णलाई जीवनको पूर्णता पनि भनिएको छ, किनकि उनले यस्तो विरोधाभाषा अलङ्कारहरू बारम्बार प्रस्तुत गर्दै रहे जुन या त क्वान्टम फिजिक्समा हुन्छ साइन्सको कुरा गर्ने हो भने, या त महान कवितामा मात्रै हुन्छ। जब जब जीवनमा विराट कुरा घट्छ अनि त्यहाँ चाहिँ अक्सिमोरनका कुराहरू आउँछन्, त्यो भनेको विरोधाभाषा अलङ्कारका कुरा आउँछ।
जस्तै फिजिक्स जब गहिरिँदै गहिरिँदै क्वांटम फिजिक्स तिर गए अनि त्यहाँ मात्रै इलेक्ट्रोन को अवस्था त्यही हो, कहिले इलेक्ट्रोन कहिले पार्टिकल को रूप में देखिने भौतिक रूप में, कहिले अभौतिक रूप में देखिने वेव को रूप में तरंग को रूप में विरोधाभास भएन। हो यही विरोधाभास सारा सृष्टि विस्तार भएको छ। विरोधाभास जहाँ ट्याक्कै मिलेर बसेको हुन्छ विरोधाभासमा पनि ब्यालेन्स हुन्छ, बस त्यहाँ जिन्दगीले पूर्णता पाउँछ, सृष्टिले पूर्णता पाउँछ। त्यो इलेक्ट्रोनको चरित्रलाई हेरेको छ। त्यस्तै कवितामा पनि एउटा अलङ्कार नै छ अक्सिमोरन अथवा विरोधाभास अलङ्कार, जहाँ कविता सबभन्दा बढी सुन्दर हुन्छ त्यो घटनामा त्यो अवस्था। अत यहाँ कृष्णको जीवनलाई केलाउँदा पनि त्यही उच्चतम जीवनको रहस्य उद्घाटित भएको अवस्था देखिन्छ। कृष्णले 16,108 रानी पटरानी उनीसँग थिए, तर उनलाई पूर्ण ब्रह्मचर्य पालन गरेको मान्छे भनिन्छ। क्यान यु इमेजिन इट, मिल्छ कुरा? सोह्र हजार एक सय आठ पटरानी हुँदाहुँदै पनि ऊ पूर्ण ब्रह्मचारी अरे। अब हाम्रो कृष्णप्रसाद भट्टराईजी के भन्नुहुन्छ भने म अविवाहित त हुँ तर ब्रह्मचारी होइन, म आफैले खोलेर हिँड्नु भएको कुरा। अनि कृष्ण म विवाहित त धुमधाम विवाहित तर पूर्ण ब्रह्मचारी हुँ, क्यान यु इमेजिन। त्यसकारण हामीले एउटा नयाँ नेपालको नयाँ ठेगो बनाएका छौँ, कहाँ भट्टराई कृष्ण कहाँ भगवान कृष्ण। यो उल्टो कुरो तुलना गर्नु पर्यो भने हिन्दीमा एउटा भनाइ छ, कहाँ राजा भोज कहाँ गाङ्गु तेली हुन्छ। अब हामीले कहाँ भट्टराई कृष्ण कहाँ भगवान कृष्ण, एउटा श्रीमती नभएर पनि ब्रह्मचारी नहुने, अर्को 16,108 श्रीमती राख्दा राख्दै पनि ब्रह्मचारी हुने, क्यान इमेजिन इट। यो हो जिन्दगीको उत्कृष्ट अवस्था। अब तपाईँ सोचमा पर्नुभयो होला के भएको होला। अब सोच पनि दुई किसिमको सोच, भट्टराई कृष्णको सोच पनि त्यत्तिकै गजब लाग्ने खालको, भगवान कृष्णको सोच पनि त्यत्तिकै। के हुँदैछ दुनियाँमा, दुवै अति। थोर बहुत त भट्टराई कृष्णका कुरा त बुझ्नु भएकै होला, अलिकति बुझ्न गाह्रो भगवान कृष्णकै कुरा हो। किन भन्नाले ब्रह्मचार्य अवस्था भनेको मानसिक अवस्थाको नाउँ, जहाँ मान्छे मनबाट मुक्त भएर बाँच्न सक्छन्, त्यहाँ उनले जे गरे पनि त्यो न्याय बन्छ, जे गरे पनि पुण्य बन्छ। जहाँ मान्छे मनबाट सञ्चालित भएर बाँच्छन् त्यहाँ जे गरे पनि पाप हुन्छ, जे गरे पनि अन्याय हुन्छ, जे गरे पनि बन्धनमा पर्छ। शास्त्रमा बारम्बार आएको एउटा शब्द छ कर्म बन्धन, कर्म बन्धन, कर्म ड्यास बन्धन लेख्दाखेरि एउटै शब्द हो, दुई शब्द होइन, कर्म र बन्धन छुट्टा छुट्टै होइन, दाल र चिनी छुट्टा छुट्टै भयो भने अर्कै कुरा हुन्छ, दालचिनी भन्यो भने जोड्दा अर्कै कुरा हुन्छ। त्यस्तै यो कर्म बन्धन पनि, कर्म र बन्धन छोट्टा छुट्टैमा अर्कै हुन्छ दुई शब्द, यहाँ एउटै शब्द कर्म बन्धन। हामी जम्मै मान्छेको एउटा समस्या, हाम्रो जीवनको समस्या के त भन्नाले कर्म बन्धन। कर्म गर्यो त्यो कर्मको कारण म बन्धनमा पर्छु, जे जे कर्म गरेँ सबै कर्मले मलाई बन्धनमा पारिदिन्छ, राम्रो कर्मले त
बन्धनमा पार्छ भने नराम्रो कर्मले बन्धनमा नपार्ने कुरा भयो। राम्रै कर्मले पनि मलाई बन्धनमा पार्दिन्छ, नराम्रोको त कुरै छोडौँ। त्यसकारण हामी जम्मै बन्दीहरू, के को बन्दी? कर्मका बन्दी। जब कृष्णको कुरा आउँछ त्यहाँ ऊ कर्मबन्धनबाट मुक्त पुरुषको रूपमा हुन्छ, त्यहाँ कर्म बन्धन बन्दैन। उनले जे गरे पनि त्यसको छाप पर्दैन मनमा, मनै छैन के को छाप पर्छ। मनातीत योगश्चित्तवृत्ति निरोधा, त्यहाँ चित्तका वृत्ति छैन। त्यसकारण कृष्णले जे गरे पनि पानीमा हिँडेको पाइला जसरी मेटिँदै जान्छ, बालुवामा टेकेर हिँडेका पाइला जिउका त्यो नै रहन्छ, तर पानीमा टेकेका पाइलाहरू अगाडि बढ्दै गइन्छ, पाइला मेटिँदै जान्छ। कृष्णले टेकेका पाइलाहरू पानीमा टेकेका पाइला चाहिँ मेटिँदै गइरहेको हुन्छ, बन्धन छैन त्यहाँ, त्यसले बाँधिँदैन। 16,000 होस् कि 16,00,000 श्रीमती हुन् फरक पर्दैन, किन भन्नाले त्यहाँ बन्धनै पर्दैन। गयो सक्यो, कर्म गर्यो सक्यो, अगाडि बढ्यो, कर्म गर्यो अगाडि बढ्यो। तर सामान्य मान्छेका पाइलाहरू मरुभूमिमा टेकेका या बालुवामा टेकेका बगरमा टेकेका पाइला जस्तै, पाइला टेकेकी छाप बसिहाल्छ अनि त्यो छापले चोर समातिहाल्छ, कसले टेकेको यो यो पाइला नाप नाप पाइलाको नाप, यो औँला यत्रो यत्रो मोटो फलाको होला बदमास यो टेक्ने बुझेँ। तर पानीमा टेकेर हिँड्ने मान्छेको के नाप्ने त? त्यसकारण मुक्तावस्थामा कुनै बन्धन बन्दैन। जिन्दगीको परम उद्देश्य सबैको त्यहीँ पुग्नु, जहाँ मान्छे जुनसुकै कर्म गर्दा पनि ऊ बन्धनबाट मुक्त हुन्छ। र निम्न अवस्थामा, घटिया अवस्थामा हामी हरेक पल्ट कर्मका बन्धनमा फस्छौँ, र त्यही कर्मको बन्धनको कारणले जसरी मृगको फुटप्रिन्ट अथवा पच्चापलाई पछ्याउँदै शिकारीले उनलाई शिकार गर्छ, हामीलाई पनि हामीले गरेका कर्मका बन्धनहरूले त्यो निर्मम शिकारीले जसरी निर्दोष मृगको हत्या गर्छ, त्यस्तै हाम्रो हत्या पनि कसले गरिरहेको हुन्छ त भन्दा हाम्रै विचार, हिजोका विचार, भोलि आउने विचार, आँखा चिम्लिन पाउँदैन शिकारीहरूले लखेटे जस्तै विचारले लखेटिरहेको हुन्छ हामी मृगलाई, मन मृगलाई है, पीडै पीडा, त्यो याद आयो दुःख भयो, त्यो याद आयो दुःख भयो, गर्न सकेको याद आयो त्यो पनि दुःख हुन्छ, त्यति मात्रै किन सकेको होला, त्योभन्दा बेसी सके सक्नु पर्थ्यो, गर्न नसकेकोले पनि पीडा दिन्छ। हेर्नुहोस् त हामीलाई क्षण क्षणमा मृगलाई लखेटे जस्तै हाम्रै विचारले हाम्रै कर्मबन्धनले लखेटिरहेको हुन्छ, कतिलाई मानसिक रोगी बनाइदिन्छ पुराना यादले। नेपालमा 60,00,000 मानसिक रोगी छन्, चिन्ता नगर्नु, संसारमा झन्डै झन्डै 1/4 मान्छे मानसिक रोगी छन्, त्यसकारण तपाईँले चिन्तै गर्नु पर्दैन, सामान्य हुँ मानसिक भए रोगी भएको किन भन्नाले 1/4 मान्छे यो धरतीमा मानसिक रोगी बनिसकेका छन्, कारण के? त्यही पुराना यादले। अब मुक्ति भनेको कुनै पनि यादबाट मुक्त रहनु, इज इट पोसिबल? के यो सम्भव छ? कुनै पनि पुरानो घटनाको यादबाट मुक्त रहनु के भने होला, यो याद त भइहाल्छ नि मान्छे भाइ, सरले पनि सारले पनि क्या क्या भन्नुहुन्छ, क्या क्या भन्नुहुन्छ, अलि मिलाएर भन्नुहोस् हौ भन्नु। जैन बुद्धिज्ममा उल्लेखित एउटा कथा बारम्बार कर्मबन्धनलाई बुझाउनको लागि प्रयुक्त हुन्छ। दुईजना जैन भिक्षुहरू, एउटा बुढो तरुण, अर्को साउनको भेल उर्लाउँदो थियो, पुल जम्मै बगाएर लगिसकेको अवस्था, एक तरुणी पुल भट्किएको थाहा नभएकोले त्यहाँ पुगिहाल्यो, पानी यति यति आउने बगाएर लाने, अनि कुरिरहेको पारी जानको लागि त्यत्तिकैमा दुई भिक्षु त्यहाँ पुगे, बुढा र तरुण। अब बौद्ध शास्त्र अनुसार
भिक्षु भइसकेपछि तरुणीलाई छुनु हुँदैन, छुनु त के सके त हेर्नै हुँदैन, हेर्न नै नहुने ठाउँमा छुने त कुरा आएन। त्यो केटी त्यहाँ पुल तर्न, पुलै थिएन त्यहाँ, नदी तर्न खोज्दै थिइन्, उनले छ्याममा समातेर काँधमा हाले, तरुणले तरुण भिक्षुले पारी लगिदिए, अर्को भिक्षु ल ल ल के गरेको यसले, के गरेको यसले, हेर्दै थिए, पारी पुर्याइदिए। त्यसपछि बुढो र तरुण भिक्षु दुवै भिक्षा माग्दै आफ्नै बिहार मन्दिरमा फर्के, बौद्ध मन्दिरमा फर्के। अनि त्यत्रो लामो घन्टौँ बितिसकेको घटनापछि पनि बुढाले के भन्छन् भन्नाले, त खत्तम भइस्, तरुण भिक्षुलाई हेर्यो। अब हाम्रो शास्त्रमा लेखिएको छ कि तरुणलाई हेर्न त हुँदैन, तैँले चाहिँ काँधमा बोक्ने, छे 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 त पापी भइस् भन्छन् बा। अनि तरुण भिक्षुले के भन्छ, भन्थे क्षमा पाऊँ, क्षमा पाऊँ भन्थे, मैले त्यो तरुणीलाई अघि त्यो वारी बोकेँ, पारी छोडिदिएँ, हजुरले त यहाँसम्म बोकेरै ल्याउनु भएको रहेछ। त्यसकारण मैले भन्दा बेसी हजुरले बोक्नु भयो, मैले त त्यहीँ फालिसकेँ, हजुरले यहाँ बिहारसम्म मन्दिरसम्म तरुणी ल्याएको छ। छि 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 तरुणी, त्यो पनि बौद्धहरूको मन्दिरमा। अत कथा बडो सुन्दर छ, कर्मबन्धनको कुरा गर्दैछु म। यो कथाको सन्देश के त भन्नाले, तपाईँले जे कर्म गर्नुहुन्छ त्यो कर्मका स्मरणले तपाईँलाई लखेटिरह्यो भने त्यो मानसिक रोग बन्छ। त्यो कर्मका स्मरणले तपाईँलाई पछ्याइरह्यो भने तपाईँलाई सुरु सुरुमा निद्रा बर्बाद गरिदिन्छ, पछि पछि ल्याएर मानसिक रोगी बनाइदिन्छ, आत्महत्या गर्ने सघाइदिन्छ। यदि तपाईँले गर्नुभएका कर्महरू, हामीले गरेका कर्महरू, कर्म गऱ्यौँ तर त्यत्तिकै याद आउँदैन मलाई त्यो कर्म, याद गर्नु पर्यो, गरेर याद आउनु ठिकै कुरा हो, कर्मको यादै नगरिकन कर्मको याद आउनु थाल्यो भने त्यो हो मानसिक रोगको सुरुवात, कान्सिक कोखको कुरुवात, त्यो भनेको मानसिक रोगको सुरुवात हो, याद राख्नुहोस् यसलाई। मैले खोजे खोजेका कुरा याद आउनु ठिकै कुरा हो, आउनु पनि पर्छ, तर मैले नखोजेका कुराहरू मस्तिष्कमा आएको आई आएको आई आएको आई आएको आयो गऱ्यो भने त मैले के काम गर्ने नि। प्राय मान्छेले जिन्दगीमा धेरै काम गर्न नसक्नुको कारणै त्यही हुन्छ, किन भन्नाले जानी अनजानी गल्ती भइसकेको हुन्छ, अनि उनलाई नौलो काम गर्नु लाग्दाखेरि पुरानो गल्तीले झकझकाइरहन्छ, काम गर्न खोज्यो कि पुरानो गल्ती पप अप हुन्छ, स्वाट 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 आउँछ, अनि ऊ डराउँछ। अब यसलाई अलिकति बुझेर बुझ्नुहोस्, जसरी एउटा कम्प्युटरसँग जोड्नुहोस् आफ्नो मस्तिष्कलाई, हामीसँग कम्प्युटर जुन छ त्यो कम्प्युटरभित्र अहिले त धेरै सूचनाहरू सुरक्षित राख्न सक्छौँ हामीहरू, अहिलेसम्म आउँदा त कम्प्युटरमा धेरै सूचना, अनि त्यो हामीले सुरक्षित राखेका जति पनि सूचनाहरू छन् हामीले कम्प्युटर नखोलिकन नै स्वाट स्वाट निस्क्यो भने के राम्रो कम्प्युटर हो त्यो? खोल्नु ओर्नु छैन कम्प्युटर चाहिँ चल्या चले, अब के होला त्यो कम्प्युटर? त्यो कम्प्युटर के होला? हामी जस्तै होला। खोल्नै पर्दैन, आफै खुल्छ। जुन जुन घटना भुल्न चाहने हो कम्प्युटरमा मेट्नुपर्ने, ऊ आफै आई भाइ आइरहन्छ, आएको आए आएको आए आएको आए, फेरि हुँदा हुँदा सम्झनुको पर्ने सबै बिर्से, अनि बिर्सनु पर्ने सबै, डिलिट गर्नुपर्ने सबै घटना कम्प्युटरमा माथि माथि आउनु थाल्यो भने, लुकाउनु पर्ने माथि आउने, अनि देखाउनु पर्ने चाहिँ पछि पछि हट्ने हो भने के हुन्छ त्यो कम्प्युटर? खत्तम। फेरि कम्प्युटर यसरी बिग्रेको त थाहा हुन्छ, त्यही बिग्रेको कम्प्युटरको नाउँ त मान्छे हो। हामी जम्मै त्यस्तै थियौँ, थोर बहुत डिग्री चाहिँ फरक हुन्छ तर थोर बहुत सबै त्यस्तै छ, एउटा याद गर्नु खोज्छु अर्कै याद आउँछ, एउटा बिर्सनु खोज्छु
जुन चिजलाई बिर्सन खोज्यो त्यो झन् बढी याद आउँछ, डिलिटै नहुने कि त्यो डिलिट बटनै छैन, कहाँ जहाँ थिचे पनि चाहिँ याद आउँछ। त्यसकारण धेरै थिचेर बस्दा बस्दा मान्छेहरू बर्बादै हुन्छन्। किन भन्नाले जति थिचे पनि जहाँ थिचे पनि याद त्यही आउँछ जुन चिज बिर्सनु पर्ने हुन्छ, अनि जति थिचे पनि जहाँ थिचे पनि याद त्यो आउँदैन जुन याद गर्नुपर्ने हुन्छ, त्यो कम्प्युटर त बिग्रेको हो। प्रायः मान्छेको हालत बिग्रेको कम्प्युटरको हालत छ। त्यसकारण कम्प्युटर सुन्दर तपाईँ भन्छ, कम्प्युटरमा जे राखे पनि हुन्छ। अहिले त इन्टरनेट जोडिदिएपछि पोर्नोग्राफी समेत कम्प्युटरमा कनेक्टेड छ। हेर्नुहोस् त, तपाईँले नचाहे पनि नकिने पनि पोर्नोग्राफिजहरू जसलाई चाहिँ अश्लील चित्रहरू कम्प्युटरमा रात रातभर चाहिँ हेरेर बस्ने मान्छेहरू थुप्रै छन्। कनेक्सन भएको भइसक्यो बा क्यान इमेजिनेट। अब त्यसको कारणले कम्प्युटरै फालौँ त्यो पनि भएन, कम्प्युटर राखौँ त्यो बाहेक अरू हेर्नै मन लाग्दैन, बडा समस्या मान्छे। क्यान इमेजिनेट मान्छे कहाँ पुग्यो। यसलाई भनिन्छ सूचना क्रान्ति रे। है इन्फर्मेसनमा चाहिँ रेभोल्युसन भइरहेछ। अत हाम्रो समस्या पनि त्यही हो, त्यही कम्प्युटरको समस्या। कनेक्टेड चाहिँ छ ब्रेनमा सबै कुरा जोडिएको, तर हामीले एउटा खोज्छौँ अर्को आउँछ, अनि त्यो हाम्रो समस्या हुन्छ। यसको मतलब त्यो अश्लील चित्र भनेको चाहिँदै नचाहिने पनि नबनौँ, किन भन्नाले त्यो पनि जिन्दगीको एउटा इकाइ हो, द्याट्स द पार्ट अफ अ लाइफ। किन भन्नाले त्यही पार्टबाट हामी जन्मेका पनि हौँ, त्यसकारण त्यसलाई चाहिँ नचाहिने कुरा पनि नभन्नु। तर फेरि चाहिने भनेर त्यो जहिले पनि चाहिने कुरा पनि होइन, त्यो पनि थाहा छ तपाईँ हामीलाई। अत त्यो प्रोग्रामलाई, राम्रो नराम्रो प्रोग्रामलाई, जसरी एउटा राम्रो कम्प्युटर अथवा नबिग्रेको कम्प्युटरमा हामीले चाहेको बेलामा चाहेको प्रोग्राम टक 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 फास्ट आउने कम्प्युटरलाई हामी राम्रो कम्प्युटर भन्छौँ, सप्रेको नबिग्रेको कम्प्युटर भन्छौँ। त्यस्तै हाम्रो खोपडी पनि जुन बेला हामीले चाहेको इन्फर्मेसन निस्कन्छ, नचाहेको चाहिँ दबिन्छ, बस त्यही बेला मात्रै हामी मुक्तिको अवस्थामा हुन्छौँ। अर्को अवस्थामा भन्ने हो भने जीवनको पूर्णता कम्प्युटर जस्तै हुनुपर्छ। जब आवश्यक हुन्छ, जब खोलिन्छ त्यो बेला कम्प्युटर आउनु पर्यो, खोलेको बेलामा आउनु पर्यो, भनेको प्रोग्राम देखाउनु पर्यो, नभनेको लुक्नु पर्यो। त्यो दशा मान्छेमा त विरलै दुर्लभ हुन्छ, तर कृष्ण भगवानको सन्दर्भमा 100% लागु हुन्छ। त्यसकारण कृष्णलाई महाभारतमा तटस्थताको पात्र भनेर बुझ्नुपर्छ, जुन कि हामी मान्छे छैनौँ। त्यसकारण कृष्णलाई समर्थन गरे पनि विरोध गरे पनि हामी दुवै कुरा बुझ्दैनौँ। विरोध गरौँ सजिलै छ, उनको त्यो महानतासँग हामी वञ्चित हुन्छौँ। समर्थन गरौँ उनका 16,100 रानीभन्दा बेसी आउनु थाल्छ हाम्रो मस्तिष्कमा, बडो गाह्रो छ कृष्णलाई सम्हाल्न, अलिक गाह्रो छ, बुद्ध अलि सजिलै होला, खतरा छ। अत कृष्णको मामलामा महाभारतमा अद्भुत अवस्था कसरी पनि चित्रण गरिदिए भने 101 तपस्वीहरू छन् महाभारतमा, पुरुषार्थ गर्ने मान्छेहरू, भीष्म आफ्नो इच्छाबाट मात्रै मर्दैन, त्यहाँ अष्ट चिरञ्जीवीको अवधारणा छ। हेर्नुहोस् त, इच्छा नगरिकन मर्दै मर्दैन, द्रोण मर्दैन इच्छा नगरिकन, भीष्म मर्दैन इच्छा नगरिकन, अस्वस्थामा मर्दैन इच्छा नगरिकन, 101 पात्र। क्यान इमेजिन इट, यस्तो शक्ति कि इच्छा बिना नमर्ने कसैले मार्ने असम्भव। ती अस्त चिरञ्जीवीहरू सुनिएछन् उनीहरू, धन्य प्र ती अष्ट चिरञ्जीवीहरू पनि हाँसेको बिरलै देखिन्छ,
द्रोणाचार्य हाँसेको चित्रै याद छैन होला तपाईँ सिरियल त धेरै हेर्नु भयो त्यो द्रोणाचार्य हाँसेको देख्नु भएको छ दुर्लभ अस्वस्थामा हाँसेको देखिन्छ दुर्लभ भीष्म हाँसेको देख्नु भएको छ दुर्लभ किन इमेजिन जसले कि स्वेच्छा मरणको वरदान पाए तिनीहरू पनि हाँस्न सकेका थिएन यी पोजिटिभ पात्रहरू मैले नाम लिएका पात्र त पोजिटिभ पात्र नै हुन् भने बरु यदा कदा दुर्योधन हाँसेको देखिएला यदा कदा त्यो धेरै छैन दुर्योधन पनि जहिले पनि रिसाएको छ शकुनी त्यही क्रूर हाँसो हाँस्छन् कहिले काहीँ कहिले काहीँ साँच्चै भन्ने हो भने यो नेगेटिभ पात्र र पोजिटिभ पात्र दुवै हाँसेनन् क्यान इमेजिन इट एक्चुली राम्ररी ठम्याउनुहोस् त एक एक पात्रलाई महाभारतमा साह्रै धर्मको पक्ष लाग्ने भनिएका पात्र साह्रै पापी पात्र भनिएकाहरू दुवैको हाँसो नाप्ने हो भने उस्ता उस्तै हाँसेन अनुहारै क्रुद्ध एक पक्षको अर्को पक्षको अनुहार क्रुद्ध त थिएन तर चिन्ताग्रस्त जहिले पनि ह्याप्पी मुडमा देखेन मुड उनीहरूको जहिले पनि स्याप रह्यो यताको पनि उताको पनि किन इमेजिन महाभारतमा हामी सामान्यतया त्यही देखिरहेका छौँ जबकि कृष्णको अवस्थालाई हेर्नुहोस् उनी यदा कदा मात्रै नहाँसेको देख्छौँ हामी जहिले पनि मुसमुसा हाँसेर बस्दै कहाँ हाँसे 16108 पटरानी भएकोले हाँसेको अन्य पनि शङ्का लाग्नेवालाको कुरा जहिले पनि जुनसुकै अवस्थामा गएर प्रस्तुति नै हाँसोबाट हुन्छ मुसुक्क हाँस्ने त्यो हो जिन्दगीको पूर्णता त्यो हो तटस्थता यसको मतलब कृष्णलाई पीडा नहुने पनि होइन पीडा त देखाएकै पनि हुन्छ समय समयमा पीडा पनि महसुस गरेकै हुन्छ त्यसैले मथुरालाई चाहिँ छोडेर भाग्नु पर्दाखेरि कृष्णले के भने जहाँ मथुरा छोडेर भागौँ के भन्लान् दुनियाँले भाँडमै जाओस् किन भन्नाले अहिले मथुरामा बस्नु मेरो काम भयो त्यो भाग्ने निर्णय पनि गर्न सक्नु हामी त एक कदम पछि त मरिने हट्दैनौँ बरु मरेर जान्छौँ तर हट्दैनौँ भन्छौँ हामी गुरु जस्तै यो त गुरु मिजाज हो जबकि युद्धको रणनीति के हुन्छ त भन्नाले दुई कदम जहिले पनि अगाडि जानुको लागि एक कदम हट्नु पर्ने हुन्छ हामी त भेडा जस्तो हट्दै हट्दै लज्जा अहङ्कार यस्तो तर कृष्णले त्यो पनि देखाइदिए हट्ने बेलामा युद्ध छोडेर पनि भाग्नु युद्ध महिना त्यसकारण आज कृष्णाष्टमीको अवसरमा हामीले कम्तीमा जिन्दगीको पूर्णता कहाँ हुन्छ भन्ने योगको पूर्णता कहाँ हुन्छ भन्ने खोज्ने हो भने सिंहो महाभारतको पात्रमा कृष्णै हुनुपर्ने हुन्छ त्यसको अर्को कुनै विकल्प छैन एकातरी जिन्दगीको सम्पूर्ण सातै रङ्गको प्रस्तुति कृष्णमा छ भने अर्कोतिर त्यो रङ्गलाई यसरी समायोजन गरेको छ कि जहाँ दर्शनको कुरा छाँट्नु पर्यो श्रीमद् भागवत गीता उनकै मुखारविन्दबाट निसृत भएर निस्क्यो जहाँ छल गर्नु पर्यो त्यहाँ अरू जम्मैलाई माफ गरेर छल गर्नुमा अगाडि आयो यदि कृष्णले छल नगरेको भए के हुन्थ्यो हरेक ठाउँमा छल गरेका छन् कर्णको हत्यामा सबभन्दा ठुलो बेइमानी कृष्णले नै गरेका थिए याद राख्नुहोस् यो कुरा किनकि कर्ण बहादुरीताका साथ लड्दै थिए साँच्चै भन्ने हो भने अर्जुनभन्दा साह्रै शक्तिशाली थिए कर्ण अर्जुनको बसको कुरा थिएन कर्णलाई सिद्धिए अनि कुन बेला सिद्धाइदियो त भन्नाले युद्धको नियम विपरीत जब कर्णको रथ भाँसी भाँसियो रथबाट तल झरेर त्यो
पांग्रा छिर्न खोज्दा खोज्दै गर्दा नियत्था भन्छ नि त्यसलाई, त्यही बेला अर्जुनलाई उक्सायो कृष्णले, हे कृष्ण अर्जुन यही मौका हो हान, यो यही मौका हो प्रभु, ऊ नियत्था छ हान्नु हुँदैन प्रभु। कृष्ण भन्दा अर्जुनलाई धर्मको कुरा थाहा छ, हेर्नुहोस् हामीलाई त के लाग्छ भगवान नारायण होइन, कहाँ नारायण, यही नारायण नारायण शब्द हामी मर्ने बेलामा प्रयोग गर्छौँ, त्यस कारण नारायण नारायण त्यो बेचरा युद्धमा युद्धको नियम बमोजिम महाभारतमा नियत्थालाई चाहिँ हान्न नपाइने नियम थियो, तर त्यही बेला हान भन्ने कृष्णले, कृष्णलाई धर्म उपदेश दिँदै थिए अर्जुनले, प्रभु के भन्नुभएको हजुर यो त मिल्दैन, किन भन्नाले युद्धको नियम विपरीत उनलाई अहिले मैले मार्नै हुँदैन हान्नै हुँदैन, अनि त्यही बेला कृष्णले के सम्झाउँछ अर्जुन, जुन बेला द्रौपदीको चिर हरण भएको थियो त्यो बेला कुन नियम लागू भयो, यस्तै यस्तै डायलग भएको छ सम्झाइदिए अनि त ध्यानमा हान्दै यो कृष्णले छल नगरेको भए कर्ण मर्ने कुरै थियो, तर छल गर्न अब सवाल यो छ कि यो छल गर्न जायज छ कि नाजायज छ, सवाल यो होइन, न्यायको हिसाबले कुरो गर्ने हो भने यदि महाभारतका ती पात्रहरूलाई उभ्याउने हो भने कृष्ण जेल पक्कै जान्छ अहिले हाम्रो अदालतमा उभ्याए पनि सर्वोच्च अदालतले उनलाई छोड्न सक्दैन गडबडी बदमासी धेरै भएको छ है, किनभने हाम्रो त अब लोकतान्त्रिक अदालत छ अहिले त्यसकारण कृष्णलाई छोड्दैन हाम्रो अदालत त्यो पक्का, न्यायिक हिसाबले कृष्णले न्याय गरेको होइन त्यो बुझ्नुहोस् है त, अन्याय नै गरेको पापै गरेको अर्को हिसाबले, तर दर्शनमा के गरेको भन्ने कुराको अर्थ लाग्दैन, दर्शनमा किन गरिन्छ भन्ने कुराको मात्रै अर्थ लाग्छ, समाज र दर्शन त्यही फरक छ, समाजमा हामीले के गर्यौँ भन्ने कुराको बडो ठुलो अर्थ लाग्छ, हामीले दान दिइरहेका छौँ कि ज्ञान दिइरहेका छौँ कि के गरिरहेका छौँ हामीले समाजमा, त्यो अनुसार ऐन कानुन बनेको हुन्छ, त्यस कारण समाजको सामाजिक मूल्य मर्यादालाई जोगाउनुको लागि ऐन कानुन जुन बनेको हुन्छ त्यसमा के गरेको भन्ने कुरामा जोड दिइन्छ, जबकि दर्शन उल्टो हुन्छ, दर्शनमा के होइन किन गरिएको भन्ने अर्थ हुन्छ, किन त्यसैले अर्जुनको यो बाण हानेर परेर लागेर कर्ण जुन मर्छन् अथवा उनलाई मार्न लगाइयो छल गरेर, के गर्न लगाइयो छल गरेर भनेपछि हाम्रो हिसाबले दोषी त परे नै पक्कै कृष्ण, तर दर्शनमा त्यस्तो हुँदैन, दर्शनमा के भन्दा पनि किनको भ्यालु इज मोर इम्पोर्टेन्ट, किन त भन्नाले कर्ण जस्तो मान्छे जो अधर्मको साथ दिँदै थियो, याद राख्नुहोस् यो शब्द, ऊ जिन्दगीभर दुर्योधनलाई सघाउँदै थियो, र दुर्योधन पापको प्रतीक हो, अनाचार अत्याचार दुराचारको प्रतीक हो, लोभको प्रतीक हो, हिंसाको प्रतीक हो, र यस्ता मान्छेहरू यो धरतीमा बाँच्ने अधिकार छैन, ती मान्छेहरू जसको जिन्दगीमा कुनै महान उद्देश्य हुनु त कता कता कि खालि आफ्नो लोभको लागि खालि आफ्नो अहङ्कारलाई पुष्टि गर्नको लागि मात्रै भर्छन् ती मान्छे, यस धरतीमा जोगी राख्नुको कुनै अर्थ छैन, यही सन्देश हो, र त त्यहाँ नियम कानुनलाई मिचेर नीति धर्मलाई मिचेर समेत कृष्णले उस्काउँदै रहे अर्जुनलाई,
किन भन्नाले कानुनी नै हैसियतले अर्जुन हामी जस्तै मान्छे हाम्रै जातको मान्छे अर्जुन त्यसकारण हाम्रो हिसाबले अर्जुन ठिक लाग्छ कृष्ण गलत लाग्छ हामी कृष्णलाई बुझ्दैनौँ मैले भने नि कृष्ण तटस्थ पात्र हो महाभारत बुझ्नै सक्दैन हामी छैनौँ त्यो पात्र हामीमा त्यो तटस्थता न हिजो जन्मियो न आज भोलि थाहा छैन त्यसकारण हामीले कृष्णलाई बुझ्दैनौँ सिधा सिधा हामीले अर्जुनलाई बुझ्छौँ अर्जुन ठिक थियो कृष्णले व्यक्तिमा बकाइदियो जस्तो भयो तर वास्तविक कुरा गर्ने हो भने दार्शनिक कुरा गर्ने हो भने न्यायिक कुरो होइन यो दार्शनिक कुरा दार्शनिक कुरा गर्ने हो भने कहिले पनि अर्जुन ठिक हुन सक्दैन कृष्णै ठिक थियो कृष्णसँग जोडेर मात्रै अर्जुन ठिक भयो को पछाडि नीतिको कुनै पनि नीतिले काम गरिरहेको होइन दर्शनले काम गरिरहेको छ दर्शन र नीतिमा फरक छ नीति भनेको वर्तमानलाई हेरिन्छ दर्शन भनेको दूर दूरसम्म हेरिन्छ त्यही फरक छ दर्शन र नीति राजनीति भने पनि नीति नै राजनीतिक हिसाबले यो कुरा गलत थियो तर दार्शनिक हिसाबले यही मात्र सही सत्य हो किनभने चरित्रगत रूपमा प्रवृत्तिगत रूपमा कर्ण गलत थियो उसको सास सासले दुर्योधनको सेवा गर्दै थियो अनि दुर्योधन एण केण प्रकारले नै राज्य खोज्दै थिए दुर्योधनको सम्पूर्ण चरित्र नै पापसँग जोडिएर व्याख्या गरिएको थियो महाभारत त्यसकारण दुर्योधनसँग जोडिने मान्छेहरू यो धरतीमा रहने कुनै खाँचो छैन उनीहरू सिद्धिनुपर्छ सिद्ध्याइनुपर्छ उनीहरूलाई अन्यथा धरतीमा न्याय कहिल्यै हुँदैन अन्यथा धरती कहिल्यै गतिलो बाटोमा हिँड्दैन क्यान यु इमेजिन यो सन्देश महाभारतमा यस्ता हजारौँ प्रसङ्गहरू छन् जसलाई हामीले बुझ्न सक्दैनौँ किनकि हाम्रो हैसियत छैन त्यो बुझ्ने किनकि हामी या त पोजिटिभ छौँ या त नेगेटिभ छौँ हामी तटस्थ छैनौँ त्यसकारण हामी बुझ्दैनौँ अहिले साह्रै नबुझ्ने एउटा अर्को प्रसङ्ग महाभारतबाटै कृष्ण महाभारतका महानायक भएकोले यो कुरा हामीले बुझ्नैपर्छ प्रसङ्ग गरुडजीको थियो गरुडले अमृत स्वर्गबाट लिएर आउनको लागि उड्दै थिए आमा चाहिँलाई गएर सोधिन् आमा विनेता म अमृत ल्याउन गइरहेछु स्वर्गबाट इन्द्रसँग टक्कर लिएर ल्याउँछु जसरी पनि इन्द्रको हातबाट खोसेर ल्याउँछु पक्का भयो तर मलाई भोक लाग्छ त्यहाँसम्म जान त्यसकारण बिचमा खाना त पारो म के खाउँ आमा फल्ना फल्ना द्वीपमा जा समुद्रको बिचमा फल्ना द्वीप छ त्यहाँ निषादहरूको बस्ती छ त्यो निषादहरूको बस्तीमा गएर टन्न निषादहरूलाई खाइदिए अनि उडेर जा भन्छ माताको वचनलाई शिरोधारी गर्दै खगेश खगराज गरुड त्यही द्वीपमा पुगेछ र गरुडले के गरे त भन्नाले पङ्खा चलाए आफ्नो पङ्ख पखेटा फडफडाए धुलो उड्न थाले जताततै उनको वरदान के पनि पाएको थियो भन्नाले साइज जत्रो पनि गर्न सक्ने सानोमा सानो किरो जत्रो ठुलोमा ठुलो पहाड जत्रो गर्न सक्ने पहाड जत्रो बनाएर पखेटा फडफडाउन साथ हुरी बतास तुफान चल्न थाले टोर्नेडो चल्न थाल्यो अथवा हरिकेन चल्न थाल्यो त्यसपछि त केही पनि देखिएन अँध्यारो त्यत्तिकैमा उनले मुख यत्रो वा गरेर खोले कि निषादहरू दौडा दौड गर्दै उनको मुखमा परे क्वा आ गरेर खोले पुग्ने भयो निषादहरू भाग्दै खाँदै भाग्दै खाँदै यो महाभारतको बडो व्याख्या गर्न गाह्रो प्रसङ्ग आजको
परिवेश में यह व्याख्या कर बड़ो गाह्रो हुन्छ किनभने निषाद भनेको जात कहाँ अहिले हाम्रो समानुपातिक अथवा समावेशीय लोकतन्त्रमा जस्तो सुकै जातलाई जस्तो सुकै वर्गलाई लिएर पनि चाहिँ संसदमा प्रतिनिधित्व गराउने बेलामा निषादलाई खारे घोर अप्रजातान्त्रिक भयो घोर अलोकतान्त्रिक कुरा घोर जातिवादी कुरा होइन त बडो गाह्रो छ यो महाभारत अहिलेको सन्दर्भमा त्यसकारण चाहिँ महाभारतलाई छुनु भनेको हामी जस्तो मान्छेलाई चाहिँ गाह्रो हुन्छ किन भन्नाले हामी त धार्मिक पनि होइनौँ अधार्मिक पनि होइनौँ यो कुरा बुझ्दैन भने हामी दुवै हौ यसलाई बुझ्नु छ अनि व्याख्या गर्न कहाँनिर गाह्रो हुन्छ त भन्नाले सिधा सिधा यसको व्याख्या गर्नु मैले यो सिम्बल यो प्रतीक हुनु पनि यही हो फेरि निषाद भन्ने ती जाति जो माछा मार्छन् र त्यो माछा खान्छन् गएर सुत्छन् अनि भोलि बिहान उठ्छ फेरि माछा मार्छ अनि फेरि टन्न खान्छ गएर सुत्छन् अनि किन माछा खाएको त भन्नाले फेरि पर्सि अर्को माछा खानको लागि अनि पर्सि किन खाने त भन्नाले चौथो दिनमा फेरि अर्को माछा खानको लागि अनि त्यो किन खाने त पाँचौँ दिनमा माछा खानको लागि किन हजुर निषाद भन्ने यहाँ एउटा सिम्बल हो कि जसले अरूको हत्या अरू प्राणीको हत्या के कारणले गर्छन् त भन्नाले फेरि अर्को हत्या गर्नको लागि हत्या गरेर बसेको हुन्छ अनि त्यसकारण त्यहाँ सिम्बल पनि के त भन्नाले एउटा द्वीप जहाँ समुद्रको बिचमा उनीहरू त्यहाँबाट कहीँ जाने पनि होइन कहीँ आउने पनि होइन एउटा द्वीपमा बसेको छ बिहान उठ्यो माछा खायो दिनभरि बनायो खायो बेलुका गएर सुत्यो भोलि बिहान उठ्यो फेरि चाहिँ मार्यो खायो हग्यो फेरि सुत्यो सन्तान उत्पादन गर्यो त्यस्तै माछा खाने सन्तानहरू त्यो बाहेक जीवनमा अरू केही पनि छैन देयर इज नो गोल इन लाइफ एट अल कुनै उद्देश्यै छैन महान उद्देश्य अरूलाई मार्दै खाएर बस्नुको एउटै उद्देश्य हो फेरि अरूलाई मार्नको लागि भोलि उठ्नुपर्छ त्यति मात्र बस त्यस्ता मान्छे यो धरतीमा बाँच्नुको कुनै अधिकार छैन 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 रमेशजी त्यसकारण यहाँ जातसँग सवाल भएन वर्गसँग सवाल भएन यहाँ प्रवृत्तिसँग सवाल छ हामी पनि त्यस्ता प्रवृत्ति छन् काठमाडौँका धेरै निषादहरू छन् खालि बाल मात्रै खाएर बसिरहेका छन् यो निषादै हुने नि केही गर्ने होइन जीवनमा डेरा भाडा दियो घर पुर्खाले आर्जेको घर अनि त्यसबाट बाल आउँछ त्यो के गर्नुलाई त भन्नाले फेरि खायो हग्यो अनि फेरि अर्को बाल जीवन जीवनमा कुनै उद्देश्य छ यो त निषादको पुनरावृत्ति भयो र यो पनि याद राख्नुहोस् त्यस्तो जीवनमा कुनै रस हुँदैन त्यस्तो जीवन बाँच्न योग्य हुँदैन त्यस्तो जीवन एण केण प्रकारेण मारिन्छ चाहे रोगबाट मारिने होस् या रक्सीबाट मारिने होस् या लुटिङबाट मारिने होस् मारिन्छ यस्ता जीवन अरूले मार्न नआए पनि तपाईँ भित्रैबाट मारिन्छ किन भन्नाले त्यो बाल मात्रै खाएर के शोक आनन्दै आउँदैन जीवन खालि रोग मात्रै आउँछ के गर्ने थाहा छैन त्यसकारण यस्ता निषादहरू काठमाडौँदेखि लिएर न्युयोर्क रसियाको मस्को जापानको टोकियोमा सबभन्दा बढी बढी पाइन्छ किनभन्दा ठुला ठुला बिल्डिङ बनाएर बसेका हुन्छन् विभिन्न कारणले गर्दा अनि अरूलाई डेरामा राख्यो खालि कमाएर मात्रै खालि चाहिँ त्यो बाल लिएर मात्रै अरू केही गर्ने होइन जीवनमा एन्ड दिस सर्ट अफ द पिपल आर नट अलाउड टु बी अलाउड कति ठुलो दर्शन होला किनभने महाशय यसरी महाभारतलाई बुझेको भए काठमाडौँको स्वरूप बदलिन्छ पक्का पक्का त्यसकारण जा निषादलाई खा यो मेरो आदेश हो कुरा सुन्दा बडो अनौठो लाग्छ
तर गहकिलो बढाउँ छ तिमीले खानै पर्छ निषादलाई दाबु खानै पर्छ किन खानु पर्छ किन भन्नाले तिमी अमृत लिन जाँदैछौ यो अमृत एउटा महान्तम उपलब्धि हो जीवन महान्तम उद्देश्य हो महान्तम मिशन जब हामी ठूलो भन्दा ठूलो मिशन राख्छौँ ठूलो भन्दा ठूलो उद्देश्य राख्छौँ त्यो ठूलो भन्दा ठूलो उद्देश्य राख्ने मान्छेले निषाद जस्ता मान्छेहरूलाई कुल्चेर अगाडि बढ्नु ठुलो कुरा लाग्ने क्यान इमेजिन यिनले साह्रै ठुलो काम गर्दैछ यिनीहरू साह्रै खत्तम काम गर्दैछ निषाद बाल खाएर बस्नेहरू आधुनिक संस्करणका निषादमा त्यसकारण त उनीहरूलाई बढी अपहरण गर्ने चलन सुरु भयो काठमाडौँ त्यो त्यही हो प्रकारान्तरमा यिनीहरू विनाश हुन्छन् त्यसकारण त यिनीहरू बढी रक्सी खान्छन् किन भन्नाले टाइमै पास हुँदैन यिनीहरू कमाउनु जानु पर्दैन बेर रक्सी यिनीहरूले नै चलाएर बसेको छ बढी यो खत्तम गर्ने काम चाहिँ यो काम फुर्सद पनि हुने काम पनि नहुने यी मान्छेहरू समाजको सबभन्दा ठुलो समस्या हुन्छ त्यसकारण यी मान्छेहरू बाँच्ने हकदार हुँदैनन् र जसले ठुलो उद्देश्य लिएर अगाडि बढ्छन् यिनीहरूलाई कुल्चिनु ठुलो कुरा होइन अत यो महाभारतको यो निषादको प्रसङ्ग र कृष्णले कर्णलाई सिद्ध्याउन लाउनुको प्रसङ्ग प्रकारान्तरमा एउटै सन्देश बोकेको छ कि भाइ मान्छे भएर बाँच्नको लागि स्वर्गमा इन्द्रलाई जितेर अमृत खोसेर ल्याउने त्यो ताकत बाहुमा भर्नै पर्छ मान्छे भएपछि खालि अरू प्राणी मात्रै खाएर अरूलाई नष्ट गरेर बाँच्नको लागि हामी जन्मेका होइन वी लिभ द कस्ट अफ अदर्स भन्छ एट द कस्ट अफ अदर्स हामी अरूको कस्टमा बाँचिरहेका छौँ हेर्नुहोस् त काठमाडौँका मान्छेलाई बचाउनुको लागि दिनानुदिन सयौँ राङ्गाहरू मर्छन् हजारौँ कुखुराहरू मर्छन् हजारौँ हजार माछाहरू मर्छन् यही काठमाडौँ खाल्डोलाई बचाउनलाई मात्रै कुरा किन दिनदिनै खान्छ अनि त्यो जम्मै मर्ने उनीहरू उनीहरूको कष्टमा हामी बाँच्ने अनि हामी केका लागि बाँच्ने थाहै नहुने यार यो पनि बचाइ भयो यो पनि जिन्दगी भयो योभन्दा त डाडोमा पानी हालेर मर्नु जाति भन्दा कसो भने अत कृष्णको उपस्थिति यस्ता निकृष्ट जिन्दगीको लागि सबभन्दा ठुलो चुनौती हो भगवान् श्रीकृष्ण त्यसकारण उनको दर्शन बुझ्नु जिन्दगीको सबभन्दा ठुलो उपलब्धि मान्नुपर्छ त्यसकारण कृष्ण स्वयंमा एउटा क्रान्तिको बिगुल युग युगसम्म बज्ने बिगुल